औदिन काडा बनेर तिम्रो जीवनको दो बाटोमा औदिन काडा बनेर तिम्रो जीवनको दो बाटोमा गाउँदिन कुनै गीत अब गाउँदिन कुनै गीत अब तिम्रो सम्झनामा। तथापि अब त्यसमा हामी दुवैजनालाई गाइसकेपछि चाहिँ प्रमोद सर लगायत चारैजनाले चाहिँ हामीलाई ड्यो भन्ने चाहिँ एउटा अप्सन दिनुभयो, एउटा अफर गर्नुभयो, जुन अफर चाहिँ हामी हाम्रो निम्ति र द भोइस अफ नेपालको प्लेटफर्मकै निम्ति पनि एउटा चाहिँ फर्स्ट पहिलो चाहिँ एउटा चाहिँ रेकर्ड रहेन थियो, त्यो चिज हामीलाई दिनुभयो। त्यो चिज मैले सरसर स्वीकारेँ, मैले अँ भने हुन्छ भने। अब त्यसमा चाहिँ हाम्रो मधुजीले चाहिँ, मेरो प्रतिस्पर्धी मधुजीले, उहाँले अब आफ्नो अधिकार युज गर्नुभयो। धेरै धेरै धन्यवाद हजुरलाई। पछिल्लो समयमा भोइस अफ नेपालबाट बाहिर आइसके पछाडि धेरै माया पाउनुभएको छ नेपाली दर्शकहरूको, विशेष गरी नेपाली सङ्गीतलाई मन पराउनु हुने धेरै नेपालीहरूको साथ पाउनुभएको छ, कस्तो लाग्छ? एकदम पक्कै नै, मेरो ठाउँमा यदि कोही हजुर पनि हुनुहुन्थ्यो एज अ कुनै पनि कन्टेस्टेन्ट हुनुहुन्छ भने उहाँलाई पक्कै पनि हर्षले एकदम गदगद हुनुहुने छ। उहाँहरू एकदम खुसीको एउटा सीमा हुँदैन। पक्कै पनि म एकदम खुसी छु किनभने त्यो चिजले आज मलाई यति धेरै चिज देखेको छ। सबैभन्दा पहिले यति धेरै माया पाएको छु, माया जति चाहिँ एउटा अनमोल चिज अरू के हुन्छ होला, र माया पाएको छु, उहाँहरूको विश्वास पाएको छु, सर सहयोग पाएको छु, होइन। अब उहाँले चाहिँ एउटा गाइड गरिराख्नु भएको छ मलाई, त्यति विदेशतिरबाट पनि यस्तो गर्नुपर्छ हजुरले, अब उस्तो गर्नुपर्छ भनेर एउटा पोजिटिभले राम्रो चाहिँ एउटा बाटो देखाइदिनु भएको छ। एकदम खुसी लागेको छ मलाई, भोइस अफ नेपालले चाहिँ मलाई यति धेरै चिजहरू दिएको छ कि अब मैले जे कोचेजहरूसँग एउटा बोल्ने अवसर पाएँ, मैले उहाँहरूसँग चाहिँ क्युपेन्टेन्समा बस्न पाएँ, यति धेरै कन्टेस्टेन्टहरूसँग मैले चाहिँ हातेमालो गर्न पाएँ, होइन। आज यसरी हजुरसँग चाहिँ मिठोसँगले पनि अब इन्टरभ्यू अब केही मिठा कुराहरू बोल्न पाएँ, एकदम खुसी लागेको छ र थ्याङ्क यू सो मच भन्न चाहन्छु। साजनजी, तपाईँ भोइस अफ नेपालमा आउनुभन्दा अगाडि तपाईँ कहाँ हुनुहुन्थ्यो, के गर्नुभएको थियो? म भोइस अफ नेपालमा आउनुभन्दा अगाडि, अहिले म चाहिँ विदेशबाट आएको चाहिँ लगभग 1 इयर हुनुहुन आँट्यो होला सायद, होइन। त्योभन्दा अगाडि चाहिँ म विदेशमै थिएँ, त्यहीँ बस्थेँ। अब त्यहाँ एज अ सेक्युरिटी भएर मैले चाहिँ काम गर्थेँ उहाँ, र पनि त्यो बेला पनि मैले काम जतिसुकै जस्तोसुकै कठिन नै परे पनि मैले यो गीतहरू, यो प्लेटफर्महरूको प्रोग्रामहरू, अनि त्यसपछि आएर गाउन चाहिँ गुनगुनाउन छोड्दिनँ थिएँ मैले। जस्तो यस्तो राम्रो स्वर हुँदाहुँदै तपाईँको स्वरको हामी जति प्रशंसा गरे पनि थाक्दैनौँ, किनकि भोइस अफ नेपालमा सुनिरहेको हो तपाईँको, एकदमै जजले पनि तपाईँलाई फाल्नै नहुने उमा राख्नुभएको थियो, होइन। हजुर, यस्तो राम्रो स्वर हुँदाहुँदै पनि तपाईँ वैदेशिक रोजगारीका लागि बाहिर जानुपर्ने एउटा बाध्यता भनौँ, या तपाईँको रहर त पक्कै कसैलाई पनि लाग्दैन होला, आफ्नो यो जन्मभूमि छोडेर, एउटा चाहिँ जन्म दिने बाबा मम्मी छोडेर, परिवार छोडेर, गाउँठाउँमा चाहिँ रमाइलोसँगले बस्न छोडेर, होइन। बरु गाउँ ठाउँमा चाहिँ हलो जोतेकै रमाइलो हुन्छ होला, त्यो बेला मेलापात गरेकै रमाइलो हुन्छ होला, त्यो ठुलो त्यो चाहिँ सब चाहिँ अब रमाइलोपन छोडेर कसलाई चाहिँ रहर लाग्छ होला विदेश जानलाई। मेरो बाध्यता थियो, मेरो घरको अब स्थिति अलिकति फाइनेन्सियल अलि नाजुकै थियो त्यो बेला, अहिले पनि त्यस्तै छ सानो चाहिँ। बाबा बिरामी हुनुभएको, मम्मी अब विदेशमै हुनुभएको, बाबाले काहीँ काम गर्न नसक्ने, होइन, आँखा पनि कमजोर देख्नुहुन्छ उहाँले, ब्लड प्रेसरले हानेको, मुटु किडनी सबै चिज अब उहाँको चाहिँ बिगारिदिएको, त्यो अवस्थामा अब चाहिँ हामीले अब बाबालाई चाहिँ अब सेभ गर्ने एउटा जमर्कोमा चाहिँ हामीले अब कहीँबाट चाहिँ सरसापटी लिनु परेको थियो, ब्याङ्कबाट यताउता सबैबाट, फलस्वरूप त्यसको चाहिँ हामीले अब तिर्नलाई चाहिँ गाह्रो भएको हुनाले म विदेशतिर जानु पऱ्यो। मैले घरको चाहिँ समस्याहरूलाई चाहिँ समाधान गर्नको निम्ति नै म विदेशतिर चलाउँ। कति वर्षको हुनुहुन्थ्यो विदेश जाँदा? म 24 वर्षको थिएँ क्या विदेश जाँदा, 24 वर्षको थिएँ म। तपाईँले जुन ब्ल्यान्ड राउन्डमा गएको गीतहरू, होइन, पछि तपाईँ को चरणमा गएको गीत पनि धेरै दर्शकले सुन्नुभयो, तर सुरमा डिजिटल हो क्या भन्ने हुन्छ, तपाईँ त्योमा प्रत्यक्ष रूपमा भाग लिएको मान्छे, त्यति बेला गाएको गीत यति बेला दर्शकको लागि एकदम अब डिजिटलमा जुन बेला गाना गाइन्छ त्यो गाना पक्कै पनि उहाँ दर्शक पनिहरूले थाहा पाउनु हुँदैन, होइन। यो चाहिँ उहाँहरूलाई उहाँहरूको निम्ति जुन बेला चाहिँ हामीले यो गाना गाएर चाहिँ कम्पिटिसन गर्ने बेला हजारौँ मानिसहरू हुनुहुन्थ्यो, हजारौँ कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो, जहाँमध्ये चाहिँ हामी एकदम थोरै न्यून रूपमा चाहिँ पास भयौँ, जसमा म पनि सेफ भएँ भाग्यस्वरूप, होइन। यो चाहिँ उहाँहरूको लागि गुनगुनाउन चाहन्छु, स्वरूप राज आचार्य सरको आउँदिन काँडा भनेर तिम्रो जीवनको दो बाटोमा। आउँदिन काँडा बनेर तिम्रो जीवनको दो बाटोमा आउँदिन काँडा बनेर
तिम्रो जीवनको दो बाटोमा गाउँदिन कुनै गीत अब गाउँदिन कुनै गीत अब तिम्रो सम्झनामा तिम्रो सम्झनामा आउँदिन काँडा बनेर तिम्रो जीवनको दो बाटोमा थ्याङ्क यू तपाईँ भैसक नेपाल छनौट भइसके पछाडि क्याम्पमा बस्नुभयो होस्टेलमा बस्नुभयो हजुर त्यहाँ तपाईँले बिताएका दिनहरू साङ्गीतिक मालहरू त्यहाँको कस्तो थियो म सायद म भाग्यमानी नै थिएँ जुन बेला चाहिँ म भोइस अफ नेपालको एउटा ब्लाइन्ड अडिसनको बेला पनि मैले त्यो बेलादेखि चाहिँ मैले अब भोइसको चाहिँ एउटा अपार्टमेन्टमा बस्न पाएँ मेरो चाहिँ अब घरको स्थितिले गर्दाखेरि पनि म काठमाडौँ राजधानी आएर बस्न खान हिँड्नलाई चाहिँ गाह्रो भएको हुनाले पनि र मेरो घर चाहिँ धेरै दूरी लामो दूरीको भएको हुनाले पनि मैले चाहिँ त्यहाँ बस्न पाएँ अरू कन्टेस्टेन्टहरूसँग होइन अनि त्यहाँ त्यो बेला धेरै याद आउँछ अब इन्डियाबाट आउनुहुने नेपाली दार्जिलिङ सिक्किम सिलगढी आसामदेखि आउनु भएकोहरू र हाम्रा चाहिँ ब्लाइन्ड दिदी दुईजना हुनुहुन्थ्यो रिता दिदी र झुप्रे दिदी उहाँहरूसँग बसेर भलाकुसारी गर्न पाउँदा त्यो रुममा बसेर गीत गुनगुनाउन पाउँदा उहाँहरूलाई केही चिज सिकाउन पाउँदा र उहाँबाट धेरै कुरा सिक्न पाउँदा को त्यो पलहरू चाहिँ एकदम धेरै याद आउँछ उहाँसँग सँगै बस्ने खाने होइन रमाइलो गर्ने धेरै कुरा सिकासिक अब एक अर्कामा चाहिँ भलाकुसारी गर्न पाउँदा चाहिँ अति नै खुसी लागेको त्यो चिजहरू धेरै याद आउँछ जस्तो तपाईँ भोइस अफ नेपालबाट तपाईँ त आउट हुनुभयो होइन अब तपाईँ यो वर्षको चान्स गुमाइसक्नु भएको छ अब तपाईँको मनमा लाग्छ होला यो भोइस अफ नेपाल चाहिँ उहाँले जित्नुहुन्छ होला मलाई चाहिँ व्यक्तिगत रूपमा उहाँ मनपर्छ भन्ने केही छ तपाईँलाई अब यसरी मैले चाहिँ ठ्याक्कै भन्न चाहिँ गाह्रो हुन्छ मलाई किनभने हाम्रो यस भोइस अफ नेपालमा चाहिँ चारजना कोचहरू हुनुहुन्छ उहाँहरूको आफ्नो टिम हुनुहुन्छ जो एकदम दमदार हुनुहुन्छ तैपनि मलाई चाहिँ थाहा भएको मेरो टिमको कुरा मात्रै थाहा हुन्छ मलाई जहाँ कसले मिठो गाउनुहुन्छ भनेर होइन समग्रमा चारैजना कोचहरूको जो टिमहरू हुन्छ उहाँहरू चाहिँ एकदम मिठो गाउनुहुन्छ युचोटि आउनुभएका जो कन्टेस्टेन्टहरू हुनुहुन्छ उहाँले चाहिँ सिकेर जानेर बुझेर अनि जस्तो यो कन्सर्टहरू धेरै गरिराख्ने एउटा चाहिँ त्यो चिजमा पारखी हुनुभएकोहरू नै आउनुभएको छ त्यही भएर पनि होला उहाँहरूबाट मैले धेरै कुरा चाहिँ सिक्न पाएको छु यति बेला अर्को गीत सुन्छौँ हुन्छ यो बेला म उहाँहरूलाई हाम्रो आदरणीय दर्शकबिनहरू र हजुरहरूको लागि हजुरको निम्ति पनि यो गीत गुनगुनाउन चाहन्छु जुन बेला चाहिँ मलाई साजन लामा भनेर चिन्नुभयो मैले गाएको गीत त्यो प्लेटफर्ममा जुन गीत गाएँ त्यो गीतले नै मलाई आज साजन लामा भनेर चिनाउनु भएको छ चिनिएको छु म त्यो गीत नै हजुरको निम्ति गुनगुनाउन चाहन्छु यमराल सरको मायाले यसरी मारे बोलको गीतै सुन गुनगुनाउन चाहन्छु मेरो सामु संसार सिङ्गर्ने रहरहरू अपुरो भो मेरो सानो संसार सिङ्गर्ने रहरहरू अपुरो भो पिरती म देखी टाढा भयो पिरती म देखी टाढा भयो मेरो आँगन उसलाई बिरान भो मेरो आँगन उसलाई बिरान भो अब चोटहरूले पिरुल्दैन मलाई गहिरो घाउ छातीमै छ खोतल्ने बिथुल्ने नगर्नु मलाई यसैमा कसैको प्यार अल्झेको छ यसैमा कसैको प्यार अल्झेको छ अब चोटहरूले पिरुल्दैन मलाई थ्याङ्क यू अब अवश्य पनि तपाईँलाई चोटहरूले पिराल्दैन धेरै माया पाउनुभएको छ धेरैको सपोर्ट पाउनुभएको छ यता हामीले फेसबुकमा न्युजहरूमा हेर्दा पनि साधनजीको नाम एकदमै अग्रस्थानमा आउँछ अहिलेको सिजनमा तपाईँ एकदम चर्चाको शिखरमा पनि हुनुहुन्छ होइन जुन तपाईँले ब्याटल राउन्डमा गीत गाइरहँदा ज्वाइँ जेठनको त्यहाँ नाता पनि गाँच्नु भएको थियो हामीले त्यो टिभीको स्क्रिनमा हेरिरहँदा टेलिभिजनमा हेरिरहँदा साँच्चै कि उहाँ दुवैजना जानुहुन्छ होला
भन्ने हामीले आशा गरेका थियौँ र दर्शकले पनि आशा गर्नुभएको थियो, तर त्यो सपना पुरा हुन सकेन। खास उहाँले चित्त दुखाउनुको कारण चाहिँ के थियो होला व्यक्तिगत? अब उहाँले चित्त दुखाउनु भएको होइन, अब यो कार्यक्रमको यो चाहिँ एउटा चाहिँ सेड्युल पनि हो होइन। अब हामी दुईजनाले ब्याटलमा दुईजनाले प्रतिस्पर्धा गर्दाखेरि आफ्नो टिमले गर्दाखेरि पक्कै पनि एकजना मात्रै पास हुने हो त्यसमा, जसमा उहाँ हुनुभयो। जस्तो जजले त्यहाँको कोचहरूले तपाईँ दुवैजनालाई लान चाहन्छु भन्दा उहाँले नमान्नु भएको? अब त्यो चाहिँ अब त्यसमा आफूले आफ्नो चाहिँ व्यक्तिगत एउटा अधिकार पनि प्रयोग गर्न पाइन्छ, जसमा म जाँदिनँ, म उहाँसँग मिल्दिनँ, म एक्लै जान्छु भन्न पाइन्छ, जुन चिज उहाँले गर्नुभयो ठिक छ, त्यसमा म कुनै पनि दुःखी छैन। र त्यसमा हाम्रो दुईजनाको प्रस्तुति दमदार मान्नु भएर चारैजना कोचले स्ट्यान्डिङ ओभेसन दिनुभयो, त्यसमध्ये पनि हाम्रो एकदम धेरै रेस्पेक्टेड हाम्रो चाहिँ कोच आदरणीय गुरु दिप सर हुनुहुन्छ, उहाँले चाहिँ उठेर सेल्युट पनि गर्नुभयो। त्यो चिज चाहिँ मेरो निम्ति मेरो जिन्दगीको लागि होल लाइफको लागि चाहिँ एउटा यति धेरै चाहिँ प्राप्ति हो, त्यो जस्तो ठुलो प्राप्ति मेरो लागि केही पनि छैन। तथापि अब त्यसमा हामी दुवैजनालाई गाइसकेपछि चाहिँ प्रमोद सर लगायत चारैजनाले चाहिँ हामीलाई ड्यो भन्ने चाहिँ एउटा अप्सन दिनुभयो, एउटा अफर गर्नुभयो, जुन अफर चाहिँ हामी हाम्रो निम्ति र द भोइस अफ नेपालको प्लेटफर्मकै निम्ति पनि एउटा चाहिँ फर्स्ट पहिलो चाहिँ एउटा चाहिँ रेकर्ड रहेन थियो, त्यो चिज हामीलाई दिनुभयो। त्यो चिज मैले सहर्ष स्वीकारेँ, मैले अँ भने हुन्छ भने। अब त्यसमा चाहिँ हाम्रो मधुजीले चाहिँ मेरो प्रतिस्पर्धी मधुजीले उहाँले अब आफ्नो अधिकार युज गर्नुभयो, प्रयोग गर्नुभयो, जसमा कोचहरूले चाहिँ भनिसक्नुभएको थियो, र उहाँले चाहिँ अब मसँग जानु मान्नु भएन, आफ्नो म एक्लै जान्छु भन्नुभयो, त्यसलाई पनि मैले सहजै स्वीकारे ठिक छ भने मैले, र फलस्वरूप उहाँ पास हुनुभयो, सेफ हुनुभयो र म अनसेफ भएँ। तथापि म उहाँलाई पनि अब आगामी दिनहरूको शुभकामना दिन चाहन्छु, राम्रो होस् उहाँलाई, उहाँको लाइफ, उहाँको चाहिँ म्युजिकल जर्नी राम्रो होस् भन्न चाहन्छु। ल चाहिँ बेस्ट विसेस उहाँको लागि, नकआउट चरणको लागि चाहिँ यहाँबाट शुभकामना दिन, एकदम शुभकामना। नकआउट चरण मात्र नभएर होल लाइफमा चाहिँ उहाँको म्युजिकको एउटा जर्नी चाहिँ एकदम अगाडिसम्म बढोस्। कता कता मनमा अलिकति चित्त पनि दुख्छ, सँगै जानु पाएको मान्छे होइन, एउटा यति ठुलो प्लेटफर्मबाट बाहिरिदाको अवस्थामा होइन, तपाईँ स्टेजमा रुनुभएको थियो, तपाईँले धेरै दर्शकलाई रुवाउनुभएको थियो, तपाईँको एउटा व्यक्तिगत जीवनको कथा, तपाईँको एउटा पारिवारिक कथा, तपाईँको एउटा आर्थिक अवस्थाको कथा र त्यहाँ भोग्नुभएको एउटा पीडा, तपाईँ त्यति बेला जुन पीडा जस्तै लाग्छ मलाई पनि, किन भन्दा दुवैजना गएको भए अहिले कति राम्रो हुन्थ्यो, एउटा पैसा नेपालको इतिहास हुने थियो, सबैलाई राम्रो हुने थियो, सबै हेर्नुहुन्थ्यो, धेरै भोट गर्नुहुन्थ्यो होला सायद दर्शकले, तपाईँ दुवैजनाको भोटले गर्दा पैसा नेपाल जित्न सक्ने सम्भावना पनि अलि प्रबल हुने थियो होला। भोटिङ ग्राउन्डमा जाँदा अलिकति हामीलाई पनि दुःख लाग्यो, तपाईँले अलिकति भित्र त अब चित्त दुखाउनु भएको छ होला, बाहिर देखाउनु भएन, अबको तपाईँका साङ्गीतिक यात्रा फराकिल हुँदै जाओस्, तपाईँलाई धेरै प्रमोद सरले पनि अफर दिनुभएको छ, तपाईँको रेकर्डेड भोइस पनि हामीले छिटै सुन्न पाऊँ, एकदम एकदम धन्यवाद। ब्याटल राउन्डमा गाएको गीत एकदमै भावुक बनाउनु भएको थियो, दमदार प्रस्तुति दिनुभयो, पछि चाहिँ सबैलाई रुवाउनु भएको थियो, त्यो गीत चाहिँ हुन्छ त्यो बेला हुन्छ, मलाई यति धेरै माया गर्नुभएको साजा लामा लाई चाहिँ आफ्नो मनमा हृदयको कुनामा एउटा बास दिने एउटा स्थान दिनुभएको सम्पूर्णमा चाहिँ म हजुरको निम्ति यो गीत गुनगुनाउन चाहन्छु। ब्याटल राउन्डमा गाएको हाम्रो मेरै चाहिँ आदरणीय कोच प्रमोद खरेल सरले गीत गाउनुभएको हङ्गामा बोल बोलको गीत चाहिँ हजुरलाई सुनाउन चाहन्छु। जादू चलायो तिमीले, टुना चलायो तिमीले, बैसको सुगन्ध कुना कुना चलायो तिमीले, मुर्दाले पनि एक फेरा शिर उठायो रे, जब फुल बुट्टे चोलीको तुना चलायो तिमीले, जब फुल बुट्टे चोलीको तुना चलायो तिमीले, जब फुल बुट्टे चोलीको तुना चलायो तिमीले, ए हङ्गामा भो कसम हङ्गामा भो। थ्याङ्क यू। यति राम्रो गीत, यति हाई पिचमा गाउनुहुन्छ, सायद हामी नजिक बसेर सुन्नको लागि पनि एकदमै अप्ठ्यारो हुन्छ, कान दुख्छ भनौँ होइन, यति हाई पिचमा गाउनुहुन्छ, तपाईँको साङ्गीतिक यात्रा अझै फराकिलो बनोस्, आगामी दिनमा साधन एकदमै नेपालको टप सिङ्गर भएको हामीले सुन्न पाऊँ, पछिल्लो दिनहरूमा हामी यसै गरी अन्तर्वार्ता लिन पाऊँ, तपाईँलाई हेरेर बस्नुहुने, तपाईँले मम्मीको बारेमा धेरै बोल्नुभएको छ होइन, एउटा वैदेशिक रोजगारीको लागि बाहिर हुनुहुन्छ, उहाँहरूको लागि र तपाईँलाई माया गर्नुहुने दर्शकको लागि के भन्नुहुन्छ? सर्वप्रथम हजुरलाई एकदम धेरै धन्यवाद, र हाम्रो यस इन्साइडर मिडियालाई पनि धेरै धेरै धन्यवाद,
यो पनि भन्नु होइन सरी डेली र हाम्रो यस डेली अनलाइन मिडियालाई पनि धेरै धेरै धन्यवाद मलाई आज यहाँसम्म निम्तो दिनुभयो हजुरको निम्तोलाई चाहिँ मैले स्वीकार गरेर यहाँसम्म आएर मैले के बोल्ने एउटा अवसर जुटाइदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद छ हृदयदेखि र हाम्रो आदरणीय दर्शक महानुभावहरू जसले चाहिँ मलाई एकदम धेरै चाहिँ माया गर्नुभएको छ सपोर्ट गर्नुभएको छ साथ दिनुभएको छ र भोलिका दिनहरूमा पनि सधैँभरि चाहिँ अजम्बरी नाता गाँस्ने प्रीत लाउने र साथ सपोर्ट गर्ने एउटा प्रण गर्नुभएको छ त्यसको निम्ति यो साजन लामाको हृदयदेखि मिठो मिठो धन्यवाद र कृतज्ञता पनि भन्न गर्न चाहन्छु र धेरै आभारी पनि छु म र आशा छ आगामी दिनहरू हजुरले यसरी नै मलाई साथ सपोर्ट र सहयोग गर्नुहुनेछ भनेर हजुरको सहयोग बिना सपोर्ट बिना म पक्कै पनि अगाडि लम्किन सक्दिनँ पक्कै पनि सक्दिनँ एउटा गाउँ र ठाउँदेखि यहाँसम्म आउनुमा पनि हजुरको एउटा ठुलो हात छ र यसको श्रेय पनि हजुरलाई नै जान्छ आज मलाई धेरैजनाले चाहिँ गीतको अफर दिनुभएको छ आर्थिक सहयोग गर्नुभएको छ यसको श्रेय पनि हजुरलाई नै जान्छ धेरै धेरै धन्यवाद भन्न चाहन्छु लभ यु अल सधैँभरि यसरी नै माया गर्नुहोला भन्न चाहन्छु थ्याङ्क यू सो मच एन्ड लभ यु अल तपाईँलाई पनि शुभकामना दिन चाहन्छौँ अब दिपावली आउँदैछ होइन एकदम त्यसको पनि तपाईँलाई धेरै धेरै शुभकामना थ्याङ्क यू जाँदा जाँदै तपाईँलाई एकदमै मनपर्ने तपाईँले गाइरहने तपाईँ विदेशमा काम गरिरहेको अवस्थामा पनि गाउने गीत चाहिँ सुनाइदिनुहोस् मैले अहिले चाहिँ भन्नुपर्दा पहिले हजुरलाई र हाम्रो सम्पूर्ण जनता नेपालीहरूलाई नै जो देशभित्र सुनाउनु भएको छ सबैलाई आउँदै गरेको दिवालीको एकदम धेरै धेरै शुभकामना छ र आउँदै गरेको ल्होसार पर्वको पनि शुभकामना छ सबैलाई लसु फ्याफुल्ला भन्न चाहन्छु र मैले यहाँसम्म पुग्नुमा पनि मैले भजन गाउन नछोडेको कारणले नै हुनसक्छ आज चाहिँ म सबै सामु एउटा भजन गाउन चाहन्छु है त यो भजन हजुरहरूको लागि फर्के रहेर बुद्ध तिमी नै शान्ति फेरि रुदैछ फर्के रहेर बुद्ध तिमी नै शान्ति फेरि रुदैछ प्रेम हिंसा सबै हरायो प्रेम हिंसा सबै हरायो झन झन पाप बढ्दैछ झन झन पाप बढ्दैछ फर्के रहेर सहेर होला बुद्ध तिमीले नबोली बसेको सहेर होला बुद्ध तिमीले नबोली बसेको छैन अब त्यो शान्ति प्रेम छैन अब त्यो शान्ति प्रेम बुद्ध तिमीले बाँडेको हो हो बुद्ध तिमीले बाँडेको फर्केर हेर थ्याङ्क यू Thank you so much. Thank you, Jude. Thank you.